गरेर अगाडि बढिरहेको छ। त्यसकारणले गर्दाखेरि हाम्रो राजतन्त्रको विरुद्ध हाम्रो यो धावा राजतन्त्रको विरुद्ध जो खालको हामीले उद्घोष गरिरहेका छौं यो राजतन्त्र फेरि फर्किएर चाहिँ पुनः त्यही स्थानमा रहन सक्दैन र हामी गणतन्त्रको पक्षमा उकलात गर्दै गर्दाखेरि देश र जनताको पक्षमा हामी जुन ढंगले आवाजहरू उठाउँदै अगाडि बढिरहेको छ। पत्रकार मित्रहरू साथीहरूले पनि बुझ्ने कुरा, यहाँका बुद्धिजीवीले पनि बुझ्ने कुरा र आम सुरक्षाकर्मी साथीहरूले पनि बुझ्ने कुरा के हो भने नेपालमा फेरि राजतन्त्र फर्किने कुरा सम्भव छैन र हामी गणतन्त्रलाई स्थापित गर्ने कुरा र नेपालमा चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था लैजाने र वैज्ञानिक समाजवादी व्यवस्था चाहिँ स्थापना गर्ने हाम्रो संघर्ष रहनेछ भन्दै यस कार्यक्रमका कोण सभा कार्यक्रम र विशेष गरी मसाज जुलुस कार्यक्रममा उपस्थित हुनुभएका सबै मित्रहरूमा हामीले फेरि पनि धन्यवाद दिन चाहन्छौं र यस कार्यक्रमलाई सम्बोधन गरिदिनको निम्ति नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य मकवानपुर जिल्लाका सेक्रेटरी कमरेड निगमार सिंहलाई यो कार्यक्रमको सम्बोधन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका जिल्लाका जुनियर कमरेडहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको यो प्रतिगामी षड्यन्त्रको विरुद्ध र यथास्थितिको विरुद्ध हाम्रो यो कार्यक्रममा उपस्थित सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र हेटौडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। यतिखेर यो देशमा केही तत्त्वहरूले, केही अराजक व्यक्तिहरूले फेरि शमशान घाटमा पुर्याइसकेका जुन अवसान भइसकेका राजतन्त्रले ल्याउने कुरो गरिरहेको छ। त्यस कारणले हाम्रो पार्टी देशैभरि यो कोण सभाको आयोजना गर्दै हामीले यो हजारौं शहीदहरूको बलिदानबाट प्राप्त भएको यो गणतन्त्र र अवसान भइसकेको राजतन्त्र नफर्किने र फर्कन नसक्ने कुरोमा तपाईँहरूलाई म विश्वस्त बनाउन चाहन्छु। सर्वप्रथम दोस्रो कुरो के छ भने नेपालमा गणतन्त्रको निम्ति हामी लड्यौं। हामी हजारौं योद्धाहरूले शहीद शहादत प्राप्त गर्यो र हजारौं बेपत्ता योद्धाहरूले आफ्नो शरीरलाई आहुति दिँदै बेपत्ता हुनुभयो र उहाँहरूप्रति पनि म यो कार्यक्रममा म स्मरण गर्न चाहन्छु। र हामीले देशमा जनगणतन्त्रको स्थापनार्थ हामी लडेको थियौँ र हामीले भनेको जनगणतन्त्र अझै आइरहेको छैन र गणतन्त्रको नाममा पुँजीवादी गणतन्त्र हारिरह्यो र अहिले पनि फेरि त्यही गणतन्त्र सञ्चालक गर्ने मान्छेहरू, सञ्चालन गर्ने व्यक्तिहरूको केही सीमाहरू, केही समस्याहरू, केही उहाँहरूको एउटा कमजोरीले आज फेरि पुरानै प्रतिगामी तत्त्वहरूले फेरि दबाउ उठाउने कुचेष्टा गरिरहेको छ र हामीले गणतन्त्रको निम्ति लड्यौं, हामी बलिदानी भयौं र हामीले गणतन्त्र राम्रोसँग चलाउनुहोस् भनेर उहाँहरूलाई हामीले चिन्ह दिएको थियौँ। हामीले ठोकुवाका साथ हामीले भनेको थियौँ र यो गणतन्त्र, यो पुँजीवादी गणतन्त्रले नेपालको हक र हितमा कुनै पनि काम गर्न सक्दैन र नेपालको विषयमा न स्वाधीनताको कुरा रक्षा गर्न सक्छ, न युवा बेरोजगारहरूको समस्याको समाधान गर्न सक्छ, न कुनै महिला दिदीबहिनीहरूको समस्याको समाधान गर्न सक्छ, न कुनै जातीय लिङ्गीय क्षेत्रीय हिसाबले कुनै पनि जातित्वमा चाहिँ समस्याको समाधान गर्न सक्दैन भनेर हामीले 71 सालमै हामीले ठोकुवाका साथ हाम्रो पार्टीले किटान गरेको विषय हो। तर आज यो कुरा जगजाहेर छ कि हामीले भनेको कुरा आज लागू हुँदै गएको छ कि यो देशमा महिला मेरै घर बनाऊ, अरू बाँचे बाँचुन्, मरे मरुन्, मतलब छैन भन्ने जो नेतृत्व गणहरूको यो लापरवाहीले गर्दा आज यो प्रतिगामी तत्त्वहरूले फेरि टाउको उठाउने षड्यन्त्र गरिरहेको छ। म यो मसाजी कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने उहाँहरू साँच्चीमा म अनुरोध गर्छु। पहिलो कुरो
लोकतन्त्र भएन, उहाँहरूले आफ्नो कुरा राख्नु पाउनुभयो। लोकतन्त्र भएन, उहाँहरूले आफ्नो मुद्दाका कुराहरू, आफ्नो एजेन्डाका कुराहरू राख्न पाउनुभयो। त्यस्तो शान्तिपूर्ण ढङ्गले राख्नु पाउँदै अस्ति 15 गते हाम्रो समाजवादी पार्टीको, हाम्रो चार पार्टीको कार्यक्रम हामीले भुगुडी मण्डलमा पनि गर्दै थियौँ। उहाँहरूले 3 कुनामा त्यो अप्रिय घटना घटाउनुभयो। जुन अप्रिय घटनामा जो पत्रकार मित्रहरू त्यहाँ जलेर मर्नु परेको छ, जो मान्छेहरूले चाहिँ अनाहकको ज्यान गुमाउनु परिरहेको छ, त्यो उहाँहरूप्रति पनि म यो कार्यक्रम मार्फत म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु कि यो देशमा जो मान्छेहरूले, केही अराजक व्यक्तिहरूले 2 वर्ष अगाडि चाहिँ राजतन्त्र भनेको एकात्मक शासन हो, त्यही दुर्गाप्रसादहरूले भन्थे, त्यही ज्ञानेन्द्र शाहहरूले भन्थे, एउटा अभियन्ताको नाममा आज फेरि राजवादीहरूको वकालत गर्न उहाँहरू पुग्नुभयो। यदि आफ्नो मुद्दा पुरा भइसकेपछि राजनीति ठिक, आफ्नो मुद्दा पुरा भइसकेपछि प्रलिगाली पनि ठिक। यस्ता मान्छेहरूबाट चाहिँ कुनै पनि देशको हितमा, जनताको हितमा नेतृत्व गर्ने क्षमता उहाँहरूको देखिरहेको छैन हामीले। यदि राजवादीका साथीहरू कोही यता नजिक हुनुहुन्छ भने उहाँहरूबाट कुनै पनि देशको नेतृत्व गर्ने उहाँहरूको क्षमता देख्दैन। जो घटना घटाइसकेपछि दुर्गाप्रसाद चोर दिनबाट उयो भूमिगत अवस्थामा कता हुनुहुन्छ, कता बेपत्ता छ। र यस्तो अवस्थाको मान्छेहरूले आन्दोलनलाई, क्रान्तिलाई रक्षामा मिलाएर, क्रान्तिलाई सडकमा छोडेर भाग्ने नेतृत्वहरूले कुनै पनि क्रान्तिको, कुनै पनि आन्दोलनको त्यो नेतृत्व गर्न सक्दैन भन्ने कुरा पनि म तपाईँहरू माझमा भन्न चाहन्छु। यदि यो देशमा हामीले भनेको छौँ जति पनि कमजोरीहरू सुध्रेर अब समाजवादी मोर्चाले हामी नेपाली विशेषको समाजवाद हामी लागू गर्नुपर्छ। यदि 240 वर्ष शासन गरेको राजतन्त्र फेरि फर्काएर, फेरि पश्चिमबङ्गतिर गएर, फेरि पश्चिमबङ्गतिर जनतालाई डोराएर यो देशको, यो मुलुकको कुनै पनि भविष्य समाधान हुनेवाला छैन। यो कुरा पनि तपाईँहरू माझमा भन्न चाहन्छु कि यदि राज्यको पालामा हामीले भोगेका छौँ, उहाँहरूले पनि आफ्नो बजेटबाट, यो देशको जनताको करबाट, बजेटबाट उहाँहरूले पनि तलब भत्ता बुझ्थ्यो होइन। अहिले मान्छेले सठिक रूपमा भन्न थालेको छ र 1000 पाल्नु भन्दा 1 राज्य ठिक, 1000 हात्ती पाल्नु भन्दा एउटै हात्ती पाल्न ठिक भन्ने जो सठिक उदाहरणहरू दिएर अहिले चाहिँ राजतन्त्र फर्काउने जो जनताहरूले पनि हो कि भन्ने खालको एउटा बुझाइहरू जनतामा पनि पर्न गएको छ। म यो कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने हेटौडावासी आम जनसमुदायहरूमा, यहाँ उपस्थित कमरेडहरूमा र सुरक्षाकर्मी मित्रहरूमा म के भन्न चाहन्छु भने यो कुनै पनि त्यस्तो कसैले चाहँदैमा यो राजतन्त्र फर्किनेवाला छैन। र यो राजतन्त्र फर्किने हो भने अब हामीहरू कि मर्नुपर्छ, देशको लागि लड्ने, गणतन्त्रको निम्ति लड्ने जो योद्धाहरू मर्नुपर्छ, योद्धाहरू सुचिनुपर्छ, अनि मात्रै राजतन्त्रको कल्पना गर्न सक्छ। यदि होइन भने कुनै मान्छेहरूले, कुनै उठ्फुल्ल अराजक मान्छेहरूले 2-4 शब्द बोलेर राजतन्त्र फर्काउनुपर्छ, फेरि नारायणहिटीमा ल्याउनुपर्छ भन्ने कुरा गर्दैमा यो राजतन्त्र फर्किनेवाला छैन। हाम्रो पार्टी, हाम्रो समाजवादी मोर्चा समाजवादको निम्ति हामी निरन्तर अगाडि बढ्ने, निरन्तर हामी समाजवादको निम्ति लड्ने, हामी प्राणका साथ अगाडि बढिरहेको छ। यो कुरा तपाईँहरूलाई सर्वविदित नै छ। हाम्रो पार्टीले भनेको छ यो देशमा अब त्यस्तो गर्न भएन, हामी प्रगतिशील जनताको व्यवस्था, संविधान, जनताको चाहिँ संविधान लेख्ने हामी नेपाली विशेषको संविधान, नेपाली विशेषको समाजवाद हुँदै हामी वैज्ञानिक समाजवादमा जान चाहन्छौँ। र कोही मान्छेहरूले फेरि फर्काउने कुचेष्टा गर्यो भने हाम्रो पार्टीले हामीले चाहिँ युद्ध लडेर ल्याएको गणतन्त्र, हामीले ल्याएको र जुन खालको चाहिँ हाम्रो बलिदानले ल्याएको यो गणतन्त्र हामी जनवादी गणतन्त्र हुँदै हामी समाजवादमा लान चाहन्छौँ। यदि
हाम्रो यो गणतन्त्रमाथि कोही व्यक्तिहरूले, कोही उच्छृङ्खल मान्छेहरूले, कोही व्यक्तिहरूले यस्ता खालका चाहिँ गफहरू दिएर फेरि राजालाई ल्याउने राख्ने जो कुचेष्टा गरिरहेको छ, यसको विरुद्धमा यसै कार्यक्रम मार्फत म खबरदारी गर्न चाहन्छु। र जनताको व्यवस्था भनेको त समाजवाद हो। जनताको व्यवस्था भनेको सबैले बाँच्न पाउने, सबैले स्वतन्त्रपूर्ण ढङ्गले जिउन पाउने, सबैको हक अधिकार बराबर हुने यो व्यवस्था उत्तम हो। यो व्यवस्था प्रगतिशील व्यवस्था हो। यो व्यवस्था हाम्रो राम्रो व्यवस्था हो र हामी त्यहाँ जान चाहन्छौँ। यदि हाम्रो पार्टी महासचिव विक्रमले भन्नुहुन्थ्यो यो देश हामीलाई 5 वर्ष जिम्मा लाउनु, हामी यो देशलाई बिना भ्रष्टाचार, बिना हामी कुनै पनि भ्रष्टाचार नगरिकन हामी यो देशलाई सही ढङ्गले हामी राष्ट्रिय स्वाधीनताको पक्षमा हामी देश सञ्चालन गर्न चाहन्छौँ। हामी सक्षम छौँ। हाम्रो पार्टीमा मन्त्री पद मागेर आउने हाम्रो प्रवक्ताहरू हुनुहुन्छ। 1.5 दर्जनभन्दा बढी हाम्रो सांसदहरू हुनुहुन्छ हाम्रो पार्टीमा। के हाम्रो पार्टी चाहिँ सांसद नपाएर, हाम्रो पार्टी मन्त्री नपाएर हामी सङ्घर्ष गरेको होइन। यो कुरा पनि तपाईँहरूमा आज प्रश्न पार्न चाहन्छु। यदि हाम्रो पार्टीले राष्ट्रिय स्वाधीनताको पक्षमा जस्तोसुकै मूल्याङ्कन, जस्तोसुकै बलिदान गर्न, जस्तोसुकै मूल्य चुकाउन हामी तयार छौँ। र कुनै पनि उच्छृङ्खल तत्त्वहरूले यो कुनै पनि एउटा गणतन्त्रको सीमा कमजोरीहरूलाई कोट्याउँदै कमजोरीहरू पायो भन्दैमा फेरि त्यही मान्छेहरूको कमजोरीलाई हामी हुँदा पनि फेरि राजतन्त्र ल्याउने कुचेष्टा गर्नुभयो भने तपाईँहरूले धेरै भुल गर्नुहुनेछ भन्ने म यो कार्यक्रमबाट चेतावनी पनि दिन चाहन्छु। हामी यो नगरमा हामी उपस्थित छौँ। यो हाम्रो नगर कमिटीले आयोजना गरेको कार्यक्रम हो। हाम्रो जिल्लामा हामीले स्थानीय तहसम्म हामीले मसाल जुलुस कार्यक्रम गर्ने हाम्रो देशैभरि यो कार्यक्रम आयोजना गरिएको छ। हाम्रो पार्टी जबसम्म यो देशमा नेपाली विश्वस्तको समाजवाद हुँदै वैज्ञानिक समाजवादसम्म पुग्दैन तबसम्म हामी लड्नेछौँ। र केही उच्छृङ्खल तत्त्व, केही अराजक तत्त्वहरूले इतिहासलाई गराउने कोसिस गर्यो भने त्यसलाई हामी गर्नु पर्यो भने हामी बलिदान दिन फेरि पनि तयार छैन। कोही व्यक्तिहरूले त्यस्तो खालको हरकत नगरे हुन्छ भन्ने यो कार्यक्रम मार्फत मैले उहाँहरूलाई चेतावनी दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, बेरोजगारी समस्या समाधान गर, बेरोजगारी समस्या समाधान गर, बेरोजगारी समस्या समाधान गर, कालोबजारी नियन्त्रण गर, कालोबजारी नियन्त्रण गर, कालोबजारी नियन्त्रण गर।